सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मोटो भ्लग हुँदैछ। सो अनि एउटा दाइ हुनुहुन्छ, कुशल दाइले बाइक दिनुहुन्छ। सो बाइकमा भ्लग गराउने हो। अनि आज चाहिँ म चरङ्गे जाँदैछु। सो दाइसिम जान्छु अनि भेट्छु है त गाइस, पिस। सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी चरङ्गे जाँदैछौँ। यता हो राइट। सो चरङ्गे जान्छ यहाँ यता लेफ्ट हो। ल ल भाइ आनन्दले यहाँ त खाली बाटो छ, यहाँ केही हुँदैन। अब खतरा दुखेर आउने पुग्दैन। सो गाइस यहाँ ठ्याक्क राइट जाने। एक गियरमा हाल्यो। अब चाहिँ अलि अफरोड छ गाइस। अब ल ल जानु नमिल्ने हो। बाटो बन्द छ। ए होइन यसरी सत्तो छोड्ने होइन नि त बाबु, दुईमा हाल्ने नि त। दुईमै हिँडौँ। यो कहाँ खाँदा है पछाडि बाटो बिग्रियो नि, हामी हिँडिरहेको छौँ। कति पेलेको हो खतरा पेल्छ त। यहीँ रोक्ने बाटो देख्दैन। आफूमा हिँड्ने भनेर मैले कसरी भने आफ्लोमा न यस्ता ओह्रामा हल्का क्लच दिने, हल्का पार्दै झर्ने। दुई यहाँ झाडा डाउन अफ गरिदिने ओह्रामा हुँदाखेरि अफ गरेको भयो, सिधा फुल क्लच दिँदै भयो। सो यो लगायो भने त गाइस फेरि अडियो अलि नहोला। केही देख्दैन त कस्तो रहेछ। अलि अगाडि गएपछि मलाई टक्छु। ढुङ्गामा ब्रेक हान्नु है। अगाडिको पनि कताको लाउने हल्का लाए त केही हुँदैन होला नि।
अब चाहिँ राम्रो बाटो आयो गाइज अब चाहिँ फेरि अघि जस्तो हिँड्न मिल्छ यहाँ ओह्रालो आउँछ त्यहीहरूले चाहिँ अगाडि कुदाउनुपर्छ आइयो आइयो यही छ एउटा अहिले यही बस्ने यसो क्या यहाँ र कम्ती उता पुलतिर लगाऊ न उता पुलतिर लगाऊँ है त्यसो यहाँ उठ्छ क्या दुराउनु मिल्दैन उकालो चढाउनु 1 गियरमा हालेर चढाउनु कि 2मै चढ्छ हदाइ 1मा हालौँ कि 2मै चढ्छ कतिमा छ मलाई थाहा भएन सुरु 1मा हालौँ त्यसपछि 2मा हालौँ यसरी मागेको ठाउँमा बल्ल गियर दिन्छ हाल्न सक्छ पुलमा र हाल्छु होइन हल्लिन्छ नि पुलमा फेरि होइन होला नि ट्राई गरौँ त्यहाँसम्म चढाउनु हल्लिन्छ कि तिमी भनेको नि तपाईँ नहल्लिनु कि त्यही हो भयो तपाईँ नहल्लिनु हल्लिन्छ है हुत्ताउँदै लाने हुँदैन नि त चलाउनु म त सुरुमा पहिला हन्डा चाहिँ चढाउँदा चढ्दै चढेको थिएन हुत्ताएर होइन नि त फेरि चढ्दैन कि भनेर ले हारा एक्लै तिनीहरू आएन मैले लिएर आइदिएँ ल सो गाइज बाइकलाई चाहिँ यता कतै रोकिदिन्छु म सो यहाँनिर पार्क गर्दा ठिक हुन्छ सो यो पार्क गर्छु होइन गाइस अहिले चाहिँ चरङ्गे आएको छौँ अनि अहिले नास्ता खान आएको छौँ होइन दाइ नास्ता खाएर निस्किने यहाँबाट सो त्यही यस्तो खतरा भ्यू छ गाइस अनि नास्ता आएपछि भेटौँला पिस सो गाइस रेस्ट चाहिँ हामी ल हन्डा साइन गर्दै भिडियो यस्तै यसै हुन्छ त यार यो त अब आउँछ मजा
धेरै पछाडि जान्छ है दाइहरू आएन नि यार खै हेर्नु त खालि आयो मेरो मर्गुनी हो यार कस्तो ठुलो फ्याट्नु होला यति गयो नि त्यही बेला हो कि ओभरटेक गर्नु पर्यो चच्चाट यता आइन यता यता भेटौँ ल त्यही गयो त्यही पाइपलाइनमा भेटौँ ल हुन्न कति राख दाइ डर कहाँ आउँछ नि ओ शिट लिटल पाँच छ यस छैन दियो ए राख दे कता छ मेरो दाइहरू कतै छ दाइहरू उइ खै त हामीहरू तपाईँलाई खोज्नु उता गइयो के भन्नु हो र तपाईँलाई खोज्न हामी फेरि उता पाइपलाइन गइयो सुताई सुताई पर्दैन मिलन चौकबाट भन्नु त मिलन चौकबाट जाने ग्रुप साथीहरूको गरी खान सल्लाह टिम आज लास्ट मजा आयो दाइ तपाईँको सातो गयो मैले बिर्दिन्छु क्या कुदाको यार मैले 70 थियो होला स्पिड सुताई सुताई घुमाएको थियो डरदिन पनि खतरा म त कति बेला चिप्लियो थाहै पाएन के पनि त हो नि कहाँ यस्तै भएको हो जानी हो कुशल कता गयो दाइ उतारे
मेरो लाइसेन्स निक्लेला दाइ ए चिलमा निस्किन्छ अहिले निस्किन्छ कहाँ गयो दाइहरू त अरू के भन्नु यार मजा आयो जोस् गयो पछाडिको यहाँ तपाईँ बस्नु है दाइ रमाइलो भयो तपाईँ बस्नु के मजा आयो है फेरि कहाँनिर गएर बाइक चल्नु म त क्लच प्लेट गए जस्तो मानेको के गियर चेन्जै नभएको तल जाँदै नगएर तपाईँको भाइ छ नि यार ल हामी कता हिँडेको हो दाइ फेरि अघि जुन ओह्रालो झरेको त्यही चढाइदिउँ न पर्यो ओ माई गॉड म खुट्टै नटेकी साला 2 गियरमा छ र छैन बाटो चढ्नु तपाईँ म लाग्छु के हो भिडियो आउँछ तपाईँ दाइ त्यही बस्नु न म चढाउँछु के इजी हो ल खै यहाँ ल्याउनु खै दाइले यार चढाउने भनेको म यस्तै गरेर चढाएको नि उताको यस्तो माथि खुट्टाल टेक्नै परेन पछाडि होइन गरी खान सल्लाह दिए नि मेरो भाइ पुग्दैन नि डर भएको खतरा उडाएको यार बाटो छ निस्किन्न दाइ त्यहाँबाट ढुक्काउनु क्या खतरा उडेको है चौतारीमा ल्याएर चाबी कहाँ राखिदिउँ त नि ल कसको बाइक हो भने चौतारी जान्न भने तिमी मलाई लाने गरेको कहाँ सबै जान्न भने छैन घरमा पर्दैन हाल्दिन मैले त त्यहाँबाट त चढ्नु त हाल्दिम
बस मैले निकाल्न सक्नुहुन्छ दाइ हेर्न पर्छ म हिँडेन हाल्ने हो यस्ता यस्ता ठाउँ नल्याउनु न यार दाइ केटाकेटीले चढाउने ठाउँ पनि चाहियो के जानु गाडी वरिपरि घुमा खाने त्यो पोल्छमा ओके यार सिधा बुझ्ने भाइ झर्नु चढ्छ दाइ बाइकमा अनि कहाँ यो यार यतै बाघ आउला के सुमा फेरि उडाइदिउँ बिस्तारै हिँड्यो यार